हेलो साथीहरू, आज चाहिँ म आफ्नो ल्यापटपमा कसरी एन्ड्रोइड अपरेटिङ सिस्टम जुन चाहिँ प्राइम ओएस हो त्यसलाई चाहिँ कसरी इन्स्टल गर्ने भन्ने विषयमा भिडियो बनाएको छु र यसमा चाहिँ देख्न सक्नुहुन्छ मैले आफ्नो मोबाइलको स्क्रिन देखाइरहेको छु र यसबाट चाहिँ म स्क्रिन रेकर्ड गरिरहेको छु जसमा चाहिँ मैले युएसबीलाई बुटेबल बनाउने कोसिस गरिरहेको छु जुन चाहिँ मैले ल्यापटपबाट भेन्डर इन्स्टल गरेर चाहिँ आफ्नो मोबाइलबाट कपी गरेको छु यो र आइएसओ फाइल चाहिँ तपाईले इन्स्टल डाउनलोड गर्नुपर्ने हुन्छ र आइएसओ फाइललाई चाहिँ तपाईले भेन्टोइमा अलरेडी इन्स्टल छ भने चाहिँ त्यसमा चाहिँ तपाईले मुभ गर्नुपर्ने हुन्छ, कपी गरे पनि हुन्छ र खास गरी तपाईले रुफुसबाट नै डाइरेक्ट बुटेबल बनाउनु भयो भने झन् राम्रो हुन्छ। तर तपाईले भेन्टोइ लगाउनु भयो भने चाहिँ एकदमै राम्रो हुन्छ किनभने एकदम सजिलो छ। र म चाहिँ आफ्नो मोबाइलमा युएसबी कनेक्ट गर्दैछु ओटिजीबाट कनेक्ट गरेपछि चाहिँ तपाईले देख्न सक्नुहुनेछ यस स्क्रिनमा चाहिँ दुईवटा पार्टिसन देखाउनेछ जसमा चाहिँ एउटा भेन्टोइ र अर्को चाहिँ हुनेछ युएसबी ड्राइभ। हामीले भेन्टोइ चाहिँ जुन सिस्टम फाइल हो र युएसबी ड्राइभ चाहिँ हामीले ओपन गर्नुपर्ने हुन्छ जुन चाहिँ देख्न सक्नुहुन्छ प्राइम ओएसको मैले आइएसओ लगाइसकेको छु र म आफ्नो ल्यापटप स्क्रिनलाई रेकर्ड गर्दैछु र मैले चाहिँ आफ्नो ल्यापटपमा चाहिँ यसमा चाहिँ मैले क्रोम ओएस फ्लेक्स इन्स्टल गरेको छु। यसलाई चाहिँ मैले मोबाइलदेखि गरेको छु किनभने मोबाइल यो ल्यापटप चाहिँ सटडाउन हुनेछ। सटडाउन हुँदा चाहिँ स्क्रिन रेकर्ड चल्दैन, त्यही भएर मैले यसलाई अफ गरेँ र मोबाइलबाट तपाईले आफ्नो सबैभन्दा पहिला बायोस सेटअप गर्नुभएको छैन भने एउटा पार्टिसन क्रिएट गर्नुहोस् आफ्नो हार्ड डिस्कमा। मैले चाहिँ अलरेडी गरिसकेको छु, त्यही भएर मैले यो स्टेपलाई चाहिँ स्किप गरेको छु। यदि तपाईले पार्टिसन बनाउनु भएन भने तपाईको ल्यापटप बिग्रिन्छ, फर्मेट हुन्छ, कम्प्युटर पनि बिग्रिन सक्छ। र तपाईले यदि यो अपरेटिङ सिस्टमहरु पहिला नै इन्स्टल गर्नुभएको छ भने सजिलो हुन्छ। मैले चाहिँ आफ्नो बायोसमा गएर सेक्युर बुट भन्ने लेगेसी सपोर्ट भन्ने अप्सन हुन्छ जसमा चाहिँ तपाईकोमा लेगेसी सपोर्ट छ भने लेगेसी सपोर्टलाई इनेबल गर्नुहोस् र सेक्युर बुट मात्रै छ भने त्यसलाई तपाईले डिसेबल गर्नुहोस्। यो कुरालाई चाहिँ ध्यान दिनु होला। अहिले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ लेगेसी सपोर्ट र सेक्युर बुट यो चाहिँ इनेबल डिसेबल हुनै पर्छ। र तपाईले आफ्नो कम्प्युटरमा चाहिँ पार्टिसन चाहिँ बनाउनु पर्ने हुन्छ है। पार्टिसन चाहिँ बनाउनुहोस्, म बारम्बार भनिरहेको छु। यदि तपाईले पार्टिसन बनाउनु भएन र मेरो स्टेपलाई फलो गर्नुभयो भने तपाईको ल्यापटप बिग्रिन सक्छ र तपाईको ल्यापटप बुट हुँदैन, अन भयो भने तपाईलाई नो अपरेटिङ सिस्टम भनेर देखाउन सक्छ र तपाईको सम्पूर्ण डाटा क्लिन हुन सक्छ। तपाईले आफ्नो ल्यापटपमा एउटा पार्टिसन बनाउनुहोस् प्राइम ओएस भनेर जुन चाहिँ डिस्क पार्टबाट तपाईले बनाउन सक्नुहुनेछ र आफ्नो युएसबीलाई बुट गर्नुहोस् F9 दबाएर। मेरो चाहिँ यो अलग-अलग ल्यापटप अनुसार फरक हुन्छ। मेरो चाहिँ F9 रहेको छ र मैले इन्टर गरिसकेँ। यहाँनेरि देख्न सक्नुहुन्छ क्रोम ओएस फ्लेक्स जुन चाहिँ अहिलेको प्रेजेन्ट हो, विन्डोज जुन मेरो सेकेन्डरी हो र थर्डमा रहेको छ भेन्टोइ जुन चाहिँ मेरो यो अपरेटिङ सिस्टम चाहिँ यो भित्र इन्स्टल छ जुन चाहिँ प्राइम ओएस हो। यसलाई चाहिँ मैले इन्टर गर्दैछु। यो इन्टर गरिसकेपछि चाहिँ एउटा सेटअप पेज आउँछ नयाँ। यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ तपाईले लाइभ चलाउन चाहनुहुन्छ भने तपाईको युएसबीबाटै चल्नेछ, कम्प्युटरमा केही पनि गर्नु पर्दैन, सिधा तपाईले चलाए हुन्छ। र म चाहिँ इन्स्टल नै गर्न चाहन्छु र मैले इन्स्टलेसन माथि चाहिँ यहाँ थिचिसकेपछि तपाईले आफ्नो डिस्कको पार्टिसन जुन पार्टिसन तपाईले क्रिएट गर्नुभएको छ खाली पार्टिसन त्यसलाई सिलेक्ट गरेर इन्टर गर्नु होला। नत्र भने चाहिँ तपाईको यो काम प्रोसेस हुँदैन। तपाईले यहाँ जुन पाए त्यहीमा गर्नुभयो भने ल्यापटप बिग्रिन सक्छ र खास गरी एउटा खाली पार्टिसन बनाएर इन्टर गर्नुहोस्। मैले चाहिँ सबै डिलिट गर्दै बनाउँदैछु किनभने मलाई अपरेटिङ सिस्टम त्यति चाहिँदैन, म फेरि राख्छु। त्यही भएर मैले चाहिँ यसमा नै इन्स्टल गर्ने निर्णय गरेको छु र मैले यसलाई चाहिँ सिधा इन्टर गरेर जानेछु। तपाई चाहिँ त्यसमा लगेर इन्टर गर्नु होला जुन चाहिँ पार्टिसन तपाईले बनाउनु भएको छ। देख्न सक्नुहुन्छ इन्टर गरिसकेपछि तपाईले एउटा नयाँ पपअप आउनेछ जुन चाहिँ कन्फर्मेसनको लागि कि तपाई यसमा के इन्स्टल गर्न बुटलोडर जुन चाहिँ बुटलोडर भन्ने हुन्छ जुनले चाहिँ अपरेटिङ सिस्टमलाई बुटिङ गर्नलाई चाहिँ हेल्प गर्छ। देख्न सक्नुहुन्छ रिफर्मेट भनेको छ। म चाहिँ यो विन्डोजबाट गर्नुभयो भने तलतिर ext4 मा गर्नुपर्ने हुन्छ, नत्र भने तपाईको डाइरेक्ट गर्दा भइहाल्छ है। र यस गर्नु होला। यस गरिसकेपछि
देख्न सक्नुहुन्छ राइटिङ हुँदैछ, एक्सपेक्ट टु राइट भनिरहेछ। यो चाहिँ कम्प्लिट भइन्जेल तपाईँले वेट गर्नु होला। वेट गरिसकेपछि चाहिँ यो कम्प्लिट इन्स्टल भइसक्छ। इन्स्टल भइसकेपछि तपाईँलाई रिबुट र रन देखाएको हुन्छ, जसमा तपाईँले रनमा थिचेर चाहिँ यसलाई बुट गर्न स्टार्ट गर्न सक्नुहुनेछ। म बुटिङमा पनि सेटअप पनि गरेर देखाउने छु। यो चाहिँ पुरा रूपले इन्स्टल भइसकेको छ। प्रोसिडमा थिच्नुहोस्। आफ्नो डेट टाइमहरू जुन हुन्छ त्यसलाई तपाईँले इन्टर गर्नुहोस्। मैले चाहिँ यहाँ ऱ्यान्डममा हानेको छु, त्यत्तिकै तपाईँले आफ्नो बसेको ठाउँहरू लगाउनुहोस् र टाइमहरूको लागि मात्रै हो यो, यसले केही पनि असर गर्दैन। र यसलाई कम्प्लिट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि यसको टिम कन्डिसन हुन्छ, त्यसलाई एक्सेप्ट गर्नुहोस्। यो चाहिँ एन्ड्रोइडमा कन्भर्ट भइसकेको छ। अब हेर्न सक्नुहुन्छ यसमा चाहिँ युट्युब, प्ले स्टोर र प्ले स्टोरदेखि सम्पूर्ण एप्सहरू इन्स्टल गरेर तपाईँले चलाउन सक्नुहुन्छ, गेमहरू खेल्न सक्नुहुन्छ। गेमहरू कि म्यापिङहरू सबै मिल्छ यसमा, देख्न सक्नुहुन्छ। सम्पूर्ण एप्लिकेसनहरू यसमा राम्ररी रन हुनेछ।